भन्न खोजे प्र्याक्टिसले एकदम हाम्रो लाइफमा या जुनसुकै लाइफको जुनसुकै फिल्डमा होस् भने प्र्याक्टिस चाहिने रहेछ भन्ने कुरा यहाँ देखिन्छ। पक्कै पनि म्याथमेटिक्समा यस्तो नै हामीले चाहिने प्र्याक्टिस नै हो। सो प्र्याक्टिस जति गर्न सक्यौँ त्यति नै हामी म्याथ भुल्दै जानेछौँ। सो आजको भिडियोमा म यहाँहरूसँग एकदम ट्रिकी क्वेसनहरू सेयर गर्दैछु। त्यो ट्रिकी क्वेसनहरू विदिन सेकेन्ड हामी कसरी सल्भ गर्छौँ भन्ने कुरा। सो एन्सर इन जस्ट सेकेन्ड्स हाम्रो थिम हुनेछ। एन्ड डुइङ विदाउट डुइङ, नगरिकन कसरी टिक लाउने, बेस एन्सरमा कसरी टिक गर्ने भन्ने कुरा नै आजको भिडियोबाट हामी सिक्छौँ। सो म राम शाह र हाम्रो युट्युब च्यानल रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी। हाम्रो युट्युब च्यानल छ, त्यो मार्फतबाट हामी यहाँलाई थुप्रै कुराहरू सिकाउँछौँ। सो धेरै कुराहरू सिक्न सक्नुहुन्छ। फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने फेसबुक हाम्रो पेज पनि रहेको छ। सो फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। त्यो मार्फत MIT स्पेस लिएर म्याथ इज ट्रिकी लेख्नुहोस्, त्यहाँ फेसबुक पेज पनि भेटिन्छ। यसरी नै हाम्रो टिम रहेको छ। हाम्रो फिजिक्सको RP सर हुनुहुन्छ, उहाँको पनि हाम्रो च्यानल छ फिजिक्स गुरुकुल युट्युब च्यानल म्याथको MIT म्याथ इज ट्रिकी मार्फत जोडिन सक्नुहुन्छ। अनि म यहाँलाई एकदम केही क्वेसन छ भने पक्कै पनि हजुर सुमन डिस्कस गर्नेछ वन बाई वन। म स्लाइडतर्फ लाग्छु। फर्स्ट क्वेसन ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् फर्स्ट क्वेसन रहेको छ हाम्रो लागि। आजको फर्स्ट क्वेसन छ, हेर्न सक्नुहुन्छ। एन्सर के होला? What is 10% of 20% of 30%? चारवटा अप्सन छ, के होला एन्सर? एनीबडी, कसैलाई पनि जम्मा हामी 10-15 सेकेन्डमा यसको एन्सर निकाल्न खोज्छौँ। ट्राई गर्नुहोस्, के होला एन्सर? दस 15 सेकेन्डमा ट्राई गर्न यसको एन्सर म सिकाउने छु, ट्रिक्स पनि दिनेछु। पक्कै पनि सबैजनाले ट्राई गरौँ त के होला यसको एन्सर। ट्राई गरौँ। प्लिज कमेन्टमा लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस् एन्सर के होला। कसको के एन्सर आयो कमेन्टमा हेर्दैछु। एन्सर के होला? ABCD मध्ये कुन एन्सर हो? के लाग्छ? टाइप गर्नुहोस्। सी एन्सर। राम गुरुङले सी लेख्नु भएको छ। अरूको एन्सर टाइप गरौँ, के होला एन्सर गरौँ। 10-15 सेकेन्डमा एन्सर आउँछ, त्यो बढी लाग्दैन। हामीले 10-15 सेकेन्ड म्याक्सिमम 20 सेकेन्डमा सल्भ गर्न सकेन भने नाम निकाल्न गाह्रो हुन्छ। राम गुरुङको ल अब हामी चेक गर्छौँ एन्सर ल हेरौँ। अनि बढीभन्दा बढी क्वेसनहरू आज हामी ट्राई गर्छौँ सिक्नलाई। सो ओके, सो भेरी सिम्पल छ। हामी के गर्यौँ, एन्सर हाम्रो सबै हेर्नुहोस्, अप्सनमा पर्सेन्टेज छ भने पर्सेन्टेज राख्यौँ। यो दुईटा पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गरिदियौँ, फ्र्याक्सनमा चेन्ज गर्यौँ, बाई 100 गर्यौँ। एन्सर 100% आउँछ। 0.6%। अप्सन सी करेक्ट, एकदम वेल डन। अप्सन सी इज आवर करेक्ट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। अब के होला? नेक्स्ट क्वेसन रहेको छ यहाँ अगाडि हेर्नुहोस्, तपाईँहरूको स्क्रिनमा देखिन्छ। What is the value of summation runs from 0 to 360 sin x? अप्सन फर्स्ट रहेको छ 0, सेकेन्ड -1, थर्ड 1, फोर्थ वन इज 0.5। नाउ प्लिज कमेन्टमा लेख्नुहोस् एन्सर के आयो। ओके, कमेन्ट आयो जस्तो छ यहाँ। अप्सन हाम्रो क्वेसन नम्बर 2 को लागि एन्सर लेखौँ। म टाइप गर्दै जाउँ, कसलाई के लाग्छ। What is the value of summation sin x? X ranges from 0 to 360. यदि x को भ्यालु 0 डिग्रीदेखि 360 सम्म छ भने sin x को भ्यालु कति हुन्छ? समेसन sin x को भ्यालु प्लिज
लेखौं एबीसीडी अप्सन पक्कै पनि एबीसीडी मा एउटा हुन्छ सो 1 रे आन्सर एउटा 1 आइराछ एउटा 1 अनि 0 पनि आएको छ त्यहाँ ए अप्सन ए रे ओके सो हेरौं के हो त यसलाई धेरै टाइम नले मैले भने अघि नै पनि सिके 10-15 सेकेन्डमा कसरी सल्भ गर्न सकिन्छ भने हामी सिक्ने छौं सो म टाइम वेस्ट नगरिकन यहाँहरुलाई देखाउँछु चेक के रहेको छ सोलुसन हेर्नुस् ब्रेक गर्ने तीनटामा ब्रेक गर्ने पहिला 0 लेखियो 1 देखि 180 सम्म यहाँ आयो अनि यो कति आउँछ 180 देखि 180 यहाँ 1 थप्नुहुन्छ भने कति आउँछ 181 182 183 180 सम्म पुग्नु भयो भने 360 सम्म पुग्छ अब हेर्नुस् sin 0 भनेको कति 0 के लेख्नै परेन sin x यहाँ सारियो नेक्स्ट sin 180 प्लस x भने कति हुन्छ माइनस sin x हेर्नुस् यहाँ रिजन लेखिदिएको छ सो तपाईको काटिएर आन्सर के आयो 0 एन्ड आवर करेक्ट आन्सर इज अप्सन ए थ्यांक यू जसले अप्सन ए भन्नु भएको छ उहाँको आन्सर मिलेको छ नेक्स्ट क्वेशन नम्बर 3 धेरै सोधिने if in a party 10 people give gifts to each other 10 जनाले एकले अर्कालाई गिफ्ट दिन्छन् भने how many gifts were exchanged अप्सन के हुन्छ ए बी सी डी अप्सन रहेको छ 80 85 95 90 अप्सनमा छ भने के आन्सर होला कमेन्ट गर्नुस् प्लिज ट्राई गरौँ विदिन सेकेन्ड यसको आन्सर निकाल्ने म 6 सेकेन्ड दिने छु यहाँलाई 10-12 सेकेन्डमा मैक्सिमम 20 सेकेन्ड भित्रमा कसरी आन्सर निकाल्ने सो ठीक छ ओके सो अप्सनमा के छ लेख्दै जाउँ अप्सन एबीसी मा कुन हुन्छ लेखौं डी आन्सर डी आएको छ अर्को देखौं ओके सो म सोलुसन भन्छु यहाँलाई एकदम सिम्पल छ बुझ्नलाई मात्र माथिको लाइन सम्झिनु होला यसको फर्मुला छ डाइरेक्ट फर्मुला लाउन मिल्छ एक जनाले आफैलाई गिफ्ट दिदैन अरु 9 जनालाई गिफ्ट दिन सक्छ सो हाम्रो एक जनाको लागि कति हुन्छ चोइस 9 सो 10 जना छन् भने 9 * 10 टोटल चोइसेस कति हुने भयो 90 सो सिम्पल छ यसको ट्रिक सम्झिन चाहनुहुन्छ भने के हुन्छ भने जतिवटा पिपुल छन् 10 पिपुल छन् भने 10 - 1 n पिपुल छन् भने n * n - 1 गर्नुस् 100% आन्सर मिल्छ सो हामीसँग 10 थियो 10 * 9 आन्सर करेक्ट आन्सर इज 90 थ्यांक यू सो मच नेक्स्ट क्वेशन नम्बर 4 अघि जस्तै सिमिलर क्वेशन छ सो हेर्नुस् क्वेशन स्क्रिनको अगाडि छ तपाईको क्वेशन तपाईकै स्क्रिनमा छ हेर्नुस् र रिप्लाई गर्नुस् करेक्ट आन्सर के होला इफ एभ्री पिपल इन अ पार्टी एक्सचेन्ज गिफ्ट अमंग देमसेल्व्स विथ 600 यहाँ चाहिँ गिफ्ट नै दिएको छ अघि जुनमा हामी गिफ्ट निकाल्नु पर्थ्यो भने यहाँ टोटल नम्बर अफ गिफ्ट्स दिएको छ भने टोटल नम्बर अफ पिपल निकाल्नु छ यहाँ सो अघि जस्तै हो सिम्पल छ त्यस्तो गाह्रो नहोला अहिकै मेथडबाट गर्न सकिन्छ सो करेक्ट अप्सन कमेन्टमा लेख्नुस् के होला ट्राई गर्नुस् सोच्नुस् है 10-15 सेकेन्डमा आन्सर आउँछ सो ट्राई गरेर अनि भन्नुस् त के होला आन्सर यो अघिको प्रोसेसबाट पनि सकिन्छ अघि जुन फर्मुला दिएको थिए अप्सनमा ल कमेन्ट आइरहेछ हेर्छु म कमेन्ट चेक गर्छु के छ कमेन्टमा हेरौँ बी अप्सन आइरहेको छ 25 रे 25 इज अब अहिले हामी चेक गर्छौं 25 आन्सर आइरहेछ अप्सन बी सो ओके थ्यांक यू सो मच आन्सरको लागि ल हेरौँ अब हामी चेक गर्छौं आन्सर के छ भनेर अघिको फर्मुलाबाट ठ्याक्कै आउँछ ल हेर्नुस् के होला त आन्सर अघिकैबाट टोटल नम्बर अफ गिफ्ट्स हाम्रो 600 छ सो अघिकै फर्मुला हामीसँग के थियो n * n - 1 अब धेरैले यहाँ के गर्छन् भने तपाईहरु त्यो गल्ती नगर्नु होला n * n - 1 इक्वल्स लेख्छन् कति त 600 अनि फ्याक्टराइज गर्छन् तपाई त्यो नगर्नुस् अप्सनबाट यहाँ चेक गर्नुस् किन हेर्नुस् यहाँ 20 छ -1 गरेपछि 19 * 20 आउँदैन यहाँ 30 छ
30 - 1 गर्नुहुन्छ 29 इन्टु फेरि 30 गर्नुहुन्छ 600 आउँदैन 20 यहाँ 24 ले त दिँदैन किन 24 भन्दा एक तल कति 23 हुन्छ 4 इन्टु 3 12 आउँछ हाम्रो आउनु पर्यो 0 0 अभियसली अप्सन के हुन्छ अप्सनबाट चेक गरिदिनुस् यहाँ यस नभए फ्याक्टराइज गर्नु होला फ्याक्टराइज गर्दाखेरि टाइम जान्छ सो करेक्ट अप्सन इज हाम्रो अप्सनबाट चेक गर्छौं अप्सन दिएकोले n इन्टु n - 1 कुनले दिन्छ अप्सन इज बी थ्यांक यू सो मच जसले बी अप्सन भन्नुभयो उहाँको एन्सर मिलेछ नाउ अलिक यो भन्दा फरक यस्तै क्वेशन ह्यान्डसेक वाला क्वेशन छ हामीसँग करेक्ट अप्सन हाम्रो बी रहेको छ थ्यांक यू नेक्स्ट अब यहाँ ह्यान्डसेक वाला प्रब्लम छ त्यस्तै सिमिलर क्वेशन छ इफ देयर आर 9 people at a party and each handshakes with every other person what is the total number of handshakes 9 जना पार्टीमा थिए भने एकले अर्कासँग ह्यान्डसेक गर्दाखेरि टोटल कति वेजमा ह्यान्डसेक गर्न सक्छन् अप्सन्स आर 45 36 72 and 90 एन्सर आउन थालेको छ भेरी गुड अप्सन 72 एन्सर आएको छ एउटा फर्स्टमा कतिले 72 दिनुभएको छ अरुको पनि एन्सर आओस् सो हामी चेक गर्छौं एन्सर कति हुन्छ धेरै एकदम 10-15 सेकेन्ड लिनुस् र प्लिज एन्सर टाइप गर्नुस् म यहाँ तपाईलाई फर्मुला दिने छु फर्मुलाले 10 सेकेन्ड पनि लाग्दैन एन्सर आउँछ 72 आशिषले पनि 72 ले को पनि एन्सर 72 रहेको छ अमिसाको पनि 72 रहेको छ सो धेरैको एन्सर 72 आएको छ 72 अब लेख यसको करेक्ट एन्सर तर्फ लागौं एन्सर के रहेछ चेक गर्न तर्फ लागौं है त सो एन्सर अझै पनि आइरा छ म फेरि एउटा हेर्छु एकजनाको के एन्सर आएको छ 72 नै है त एन्सर 72 हो कि हैन चेक गर्छौं है त हामीले करेक्ट एन्सर कसरी 10-5 सेकेन्डमा हामी कसरी एन्सर निकाल्छौं हेर्नुस् गर्ने तरिका चाहिँ यो प्रोसेस तपाईहरुले बुझ्नलाई मात्र हो फर्स्ट पर्सनको लागि 9 चोइस हुन्छ सेकेन्डको लागि 7 हुन्छ त्यसपछि सरी फर्स्ट पर्सनको लागि 8 हुन्छ सेकेन्डको लागि 7 6 अनि त्यसरी घट्दै जान्छ सो यदि 1 देखि 8 सम्म जोड्नु भयो भने एन्सर तपाईको 36 आउँछ अब हैन सर यो भन्दा पनि सर्टकट ट्रिक चाहियो सो वी हैव ट्रिक के हो भने यदि n पर्सन्स छन् भने टोटल नम्बर अफ ह्यान्डसेक्स भनेको n इन्टु n - 1/2 हुन्छ ह्यान्डसेक को अहिलेको प्रब्लममा चाहिँ बाइ 2 हुँदैन थियो यहाँ चाहिँ बाइ 2 हुन्छ त्यो हो सो एन्सर के आउँछ 36 इज करेक्ट एन्सर हेर्नुस् है अघिको र यसमा फरक पर्छ किन अघि तपाईले एकले अर्कालाई ए ले बी लाई बी ले ए लाई गिफ्ट एक्सचेन्ज गर्न सक्छ तर ह्यान्डसेक गर्दाखेरि ए ले बी लाई गर्नु बी ले ए लाई गर्नु एउटै कुरा हुन्छ त्यही भएर यहाँ हाफ हुन्छ अहिलेकोमा हाफ हुँदैन हो बुझ्नु भएको छ नेक्स्ट क्वेशन यस्तै सिमिलर खाले दिन्छु ल प्लिज होप यसमा चाहिँ करेक्ट एन्सर आउँदैछ इन अ बर्थडे पार्टी एभ्री पर्सन शेक्स ह्यान्ड्स विथ एभ्री अदर पर्सन इफ देयर वर अ टोटल अफ 28 handshakes हाउ मेनी पर्सन्स वर देयर सो टोटल नम्बर अफ ह्यान्डसेक दिएको छ हामीले नम्बर अफ पर्सन निकाल्नु छ त्यो पार्टीमा कति जना थिए सो सिमिलर क्वेशन 5 को जस्तै छ होप यसमा चाहिँ करेक्ट एन्सर आउँछ कमेन्टमा लेख्नुस् करेक्ट एन्सर कमेन्ट्स आउन थालिसकेको छ म कमेन्ट चेक गर्दै छु के आइरा छ 8 आइरा छ अप्सन बी रिचाको एन्सर रहेको छ बी अप्सन बी 8 छ प्रकृतिको पनि 8 छ प्रमिसाको पनि एन्सर 8 रहेको छ अप्सन बी नै रहेको छ भने अमिसाको करेक्ट एन्सर सो उहाँहरुको एन्सर अब ल ओके सबैको एन्सर अलमोस्ट बी आएको छ अघि पनि त्यस्तै आएको थियो सबैको एउटै एन्सर तर ईशानको पनि बी रहेको छ हो यो टाइममा चाहिँ करेक्ट एन्सर छ हामी चेक गर्छौं है त भेरी गुड एकदम तपाईले पार्टिसिपेट गरिराख्नु भएको छ एन्सर दिइराख्नु भएको छ भेरी गुड यसरी नै ट्राई गर्नुहोस् स्योर नाम निस्किनेछ तपाईहरुको इन्ट्रान्समा प्लिज यस एन्सर चेक गर्दै छौं हामी एकदम सजिलो हामीसँग ट्रिक छ n इन्टु n - 1/2 ह्यान्डसेक्स दिएको छ 28 अप्सनबाट चेक गर्नुहोस्
कुन दुईटा मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै n into n minus 1 गर्दाखेरि 56 दिने कुन हो 100% करेक्ट एन्सर 8 थ्यांक यू सो मच प्लिज फ्याक्टराइज यहाँ एउटा टिप्स त तपाईहरुलाई फ्याक्टराइज नगर्नु होला अप्सनबाट चेक गर्नु सजिलो हुन्छ अप्सनबाट चेक गर्दाखेरि सजिलो हुन्छ थ्यांक यू सो मच एकदम तपाईहरुको एक्टिभ पार्टिसिपेसन रहेको छ अब नेक्स्ट हामी टाइम वेस्ट नगरिकन तपाईहरुलाई अर्को क्वेशन तर्फ लान चाहन्छौं करेक्ट अप्सन हाम्रो बी छ एन्सर इज 8 क्वेशन नम्बर 7 छ तपाईहरुको स्क्रिनमा हेर्नुस् यसको प्रोसेसमा सिकाउने छु सो if the selling price is double the profit is trebled what is the profit percent and यो most of the questions हामी पास्ट एक्जामबाट लिएका छौं सेट जेभियर को अरु इन्ट्रान्सहरुमा सोधेको क्वेशनहरु नै तपाईहरुलाई हामी यहाँ राखिरा छौं डिस्कस गर्ने छौं सो प्लिज ट्राई गर्नुस् र एन्सर कमेन्टमा लेख्नुस् हेर्नुस् प्र्याक्टिस नै अघि नै मैले भनिसके प्र्याक्टिस नै हो जसले गर्दाखेरि एक्सलेन्ट रिजल्ट आउँछ तपाईहरुको एक्टिभ पार्टिसिपेसन हार्ड वर्क नै हो अर्को कुरा म्याथ भनेको बुझ्ने सब्जेक्ट हो भोग्ने सब्जेक्ट हैन टिप्स एन्ड ट्रिक्स थुप्रै हुन्छन् नयाँ नयाँ टेक्निक्सहरु जान्नु भयो भने पक्कै पनि तपाईहरुको नाम निस्किन्छ सो ट्राई गर्नुस् र यो क्वेशन नम्बर 7 को एन्सर चाहिँ प्लिज ल अप्सन यहाँहरुको कमेन्ट आउन थालिसकेको छ म हेर्दै छु र कमेन्ट के छ यहाँले म भन्छु 100% बिपिन को अप्सन सी रहेको छ 120 ईशान को बी 80 रहेको छ सो आकाश को सी रहेको छ 120 सो अरुहरुको पनि एन्सर आओस् अरुहरुले पनि ट्राई गर्नुस् अप्सन के होला करेक्ट एन्सर के होला सेलिङ प्राइसलाई डबल गर्दाखेरि प्रॉफिट चाहिँ ट्रिपल भएको छ भने 3 टाइम्स भएको छ भने व्हाट इज द प्रॉफिट पर्सेन्ट ओके सो एन्सरहरु आओस् ल अहिले सम्म आएको एन्सरमा हामी चेक गर्छौं ल हेर्नुस् करेक्ट एन्सर के हो त सो यसलाई मैले प्रोसेसबाटै गर्दै आछु टक्कै एसपी र एसपी सीपी मान दिनुस् प्रॉफिट मान्नुस् फर्स्ट कन्डिसनले के दियो त प्रॉफिट भनेको हाम्रो एसपी माइनस सीपी हो अब सेकेन्ड कन्डिसनले क्वेशनले भने अनुसार हामी गर्ने हो भने एसपी लाई डबल गर्छौं प्रॉफिट लाई ट्रिपल गर्दाखेरि फेरि सीपी निकाल्नुस् ध्यान चाहिँ के दिनुस् भने यस्तो टाइप्सको क्वेशनहरुमा जहिले पनि सीपी चाहिँ कन्स्टेन्ट हुन्छ सीपी इज कन्स्टेन्ट के हो कन्सेप्ट अब हेर्नुस् प्रॉफिट को भ्यालु y - x राख्दाखेरि कति आयो त y = 2x भनेको हाम्रो यो एसपी चाहिँ के भयो डबल भयो एसपी सीपी भन्दा डबल छ भने के हुन्छ त प्रॉफिट पर्सेन्ट एसपी सीपी भन्दा डबल छ भने के हुन्छ प्रॉफिट पर्सेन्ट को फर्मुला चलाउनु होला एसपी - सीपी / सीपी सो एसपी भनेको 2x त 2x - x / x गर्दाखेरि आवर करेक्ट एन्सर इज 100% सो हेर्नुस् हाम्रो अप्सन करेक्ट अप्सन रहेको छ ए अब कति जनाको मिल्यो ओ एकदम खुसी लागिरहेछ धेरै जनाको मिलिरहेछ नमिल्ने साथीहरु अलि प्र्याक्टिस गर्नु होला सो अब लागौं अर्को क्वेशन तर्फ नयाँ ट्रिक्सहरु सिक्नु होला सो राम्रो गर्नुस् जाँचमा नेक्स्ट क्वेशन रहेको छ फंक्सनमा बेस्ड क्वेशन सो f of x + 1 = x + 2 छ हामीले फाइन्ड गर्नु छ भ्यालु f of x - 1 सो थुप्रै मेथडहरु छन् फर्स्ट मेथड यहाँ म एक्सप्लेन गर्ने छु अरु आफै पनि सिक्न सक्नुहुन्छ सो अप्सन रहेको छ 2x x + 1 x - 1 प्लिज एन्सर लेख्नुस् त्यहाँ एन्सर के आउँछ एन्सर चाहिँ ओके सो x आएको छ एन्सर अर्को एन्सर अप्सन बी ओके बी अप्सन बी मा एन्सर म्याच भइरहेको छ साथीहरुले धेरै एन्सर चाहिँ x आइरहेको छ सो के डी पनि छ रे x - 1 हुन्छ भनेर आयो सुमन को एन्सर डी रहेको छ बिपिन को आकाश को पनि बी रहेको छ x एन्सर चाहिँ x आइरहेको छ उहाँहरुको र चेक गरेर हेरौं एन्सर चाहिँ करेक्ट एन्सर चाहिँ के हो है त थ्यांक यू एकदम एक्टिभली पार्टिसिपेट भइराख्नु भएको छ सो अझै पनि कमेन्ट आइरहेछ म तपाईहरुको धेरै टाइम नलिकन म करेक्ट एन्सर तर्फ लाग्छु सो व्हाट इज आवर करेक्ट एन्सर हेरौं सिम्पल छ सो यहाँ एकचोटी हेर्नुस् क्वेशन चाहिँ यो फंक्सनले के गर्ने रहेछ तपाईले x + 1 राख्नु भयो भने के भयो त x + 2 भयो इनपुट गर्नु भयो x + 1 आउटपुट के भयो 1 ले बढ्यो नि त सो यतिकै पनि भन्न सक्नुहुन्छ यसमा x - 1 राख्नु भयो भने 1 ले बढेर जान्छ सो करेक्ट एन्सर इज डी सो है
विदिन सेकेन्ड यदि कन्सेप्ट छ भने गर्न सक्नुहुन्छ। सो अब हामी के गर्छ भने हामीलाई चाहिएको कति हो यहाँ अर्को मेथडमा एक्सप्लेन गर्दैछु। x + 1 चाहिँ लाई यदि x प्लस हामीले यो x + 1 लाई के बनाउनु छ x - 1 बनाउनु छ। सो x को ठाउँमा के राख्यो भने x - 1 आउँछ है, त्यो कुरा चाहिँ जरुरी छ। सो रिप्लेस गर्यौं x लाई x - 2 ले। अब ठ्याक्कै हेर्नुस् एन्सर आउँछ, करेक्ट एन्सर x भयो, अप्सन इज बी इज करेक्ट। थ्यांक यू। नेक्स्ट क्वेशन तर्फ लागौं। नम्बर 9 क्वेशन रहेको छ the polygon in which the number of sides is equal to the number of diagonals। अप्सन रहेको छ तपाईहरुको यहाँ अप्सन हेर्नुस्, चारवटा अप्सन छ, पेन्टागन, हेक्सागन, हेप्टागन, अक्टागन। प्लिज कमेन्ट मा लेख्नुस् एन्सर। सो एन्सरहरु के होला? पेन्टागन, हेक्सागन, हेप्टागन, अक्टागन छन्। अप्सनमा के होला? सो रिचाको बी, आकाशको ए आइराखेको छ, कमेन्टहरु आउन थालेको छ। सो करेक्ट एन्सर हाम्रो के आछ? अझै पनि ए बी पेन्टागन पनि करेक्ट छ। एन्सरहरुको राजेशको आइराखेको छ, अब हामी चेक गर्छौं यसलाई। सो थ्यांक यू सो मच तपाईहरुको एक्टिभ पार्टिसिपेसनको लागि। सो नम्बर अफ डायगोनल्स निकाल्ने कुनै पनि पोलिगनमा हामीसँग फर्मुला हुन्छ, थाहा पाउनुभयो भने करेक्ट एन्सर तपाईले एकछिनमा दिन सक्नुहुन्छ। सो नम्बर अफ डायगोनल्स इन अ पोलिगन विथ साइड n इज n into n - 3/2 फर्मुला लाउनुस् अनि ठ्याक्कै एन्सर आउँछ कुन त? n = 5। सो n into n - 3/2 हो नम्बर अफ डायगोनल्स निकाल्ने कुनै पनि पोलिगनमा। सो आवर करेक्ट एन्सर इज अप्सन ए, पेन्टागन चाहिँ हाम्रो करेक्ट एन्सर। बुझिराख्नु भएको छ? ओके, सो प्लिज अब अगाडि बढौं। क्वेशन नम्बर 10 मा लाग्छौं हामी। द रेशियो सीपी र एसपी को रेशियो दिएको छ भने 4:5 छ। व्हाट इज द प्रॉफिट परसेंट? कमेन्ट। प्रॉफिट परसेंट के होला? कमेन्ट मा लेख्नुस् एन्सर। 10% हो कि 25% हो कि 20 हो कि 30 हो? अप्सन चारवटा मध्ये कुन छ? तपाईहरुको एन्सर लेख्नु। 25 रे 25 एकजनाको 20 पनि आएको छ। सो हेरौं करेक्ट एन्सर। अझै पनि एन्सर आइरहेछ, कमेन्ट आइरहेछ। ल एउटा अर्को पनि कमेन्ट हेर्छु, कति छ? सी 25, धेरैको 25 आएको छ। ल हामी अप्सन करेक्ट एन्सर तर्फ लाग्छौं। नेक्स्ट हेरौं त सोलुसन एकदम सजिलो छ। धेरैले एसपी र सीपी यहाँ 4x र 5x एसपी मान्नुहुन्छ, सीपी 4x मान्नुहुन्छ। गर्ने धेरैले चाहिँ यो प्रोसेस होला, तर म तपाईलाई 25% करेक्ट एन्सर छ। ट्रिक चाहिँ के भन्छु भने एसपी सीपी केही नमानिकन यदि रेशियो दिएको छ भने यो सीपी हो अनि यो एसपी हो। सो एसपी माइनस सीपी यही डाइरेक्ट गरिदिनुस् रेशियोमै। 5 - 4/4 इज 100% करेक्ट एन्सर, 25%। यो सर्टकट मेथड यसरी गर्नुभयो भने तपाईको टाइम सेभ हुन्छ। 10-15 सेकेन्ड भए पनि सेभ गर्नु होला टाइम। सो आवर करेक्ट एन्सर इज अप्सन सी। थ्यांक यू सो मच, थ्यांक यू सो मच। ओके, यसरी नै एन्सर दिनुस्। नेक्स्ट क्वेशन रहेको छ 11 नम्बर, सर्कलमा बेस्ट क्वेशन छ। सो होप एन्सर यसको पनि करेक्ट आउने छ। ल the equation of tangent at point 3,4 to the circle x² + y² + 4x - 6y - 30 equals 0 - 13 equals 0 चाहिँ यसको यो सर्कलमा हामीले ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ। प्लिज म यसको सिक सिकाउने छु, हुन त प्रोसेस पनि छ, प्रोसेस पनि म ओके। सो एन्सर आउन थालिसकेको छ, ट्राई गर्न थाल्नुस्। ओके ओके, सो फास्ट भयो जस्तो कुरो छ, म स्लोै जान्छु, केही छैन। प्लिज प्लिज हुन्छ हुन्छ। ओके ठीक छ, म स्लो जान्छु। ओके ओके, कमेन्टमा लेख्दा म स्लो नै गर्छु अहिले, अलि फास्ट भयो जस्तो कुरो छ। ल स्लो जान्छु, ठीक छ। थ्यांक यू हुन्छ।
फास्ट भयो भन्ने कुरो चाहिँ ल ठिक छ। एनिवे ल म बिस्तारै गर्छु अलि स्लो नै। सर हजुर क्लास सधैँ हुन्छ? ल हुन्छ हुन्छ। म अलि यसलाई यसपछि हामी जानकारी गराउँछौँ त्यसको बारेमा। यो क्वेसन ट्राई गरौँ त एकचोटि। एकचोटि ट्राई गरौँ, हुन्छ अलि फास्ट भएको छ भने स्लो गर्छु, केही छैन। सो हुन्छ ट्राई गरौँ, यो क्वेसन ट्राई गरौँ, फास्ट भएछ भने स्लो गरौँला, केही छैन। यो क्वेसनको करेक्ट एन्सर के होला? के हो एन्सर लेख्नुस् त, करेक्ट एन्सर के होला? ल आन्सर के आयो यसको करेक्ट एन्सर भन्नुस् त। अप्सन एबीसीडी मध्ये कुन एन्सर आइरहेछ? धेरैको सी बी पनि एन्सर आइरहेछ रे। किसानको सी ओ सी अप्सन आइरहेको छ। म अब यसलाई करेक्ट एन्सर ओके। सो दुईटा म प्रोसेस पनि सेयर गर्छु। ओके सो म तपाईलाई यहाँ प्रोसेस सिकाउँछु, प्रोसेस पनि र ट्रिक पनि भन्नेछु, कसरी यो ट्रिक्सबाट तपाईले सजिलै एन्सर निकाल्न सक्नुहुन्छ। सो एनीवे ल हेर्नुस्, यसको प्रोसेस पहिला हेरौँ। सो प्रोसेसको लागि तपाईले यो फर्मुला एउटा थाहा हुनुपर्छ। सो थाहा छ भने कुनै पनि सर्कलमा यो स्ट्यान्डर्ड सर्कल हुन्छ, यो जनरल सर्कल हो, x² + y² + 2gx + 2fy + c = 0 भयो भने अनि x1 y1 मा टेन्जेन्ट निकाल्नु छ भने टेन्जेन्टको फर्मुला चाहिँ यो हो। मैले प्रोसेस सिकाए तपाईहरुलाई, यो हो टेन्जेन्टको फर्मुला। अब यसरी यदि सल्भ गर्नु हुन्छ भने हेर्नुस् त, x1 को भ्यालु कति छ हाम्रो? 3 छ, x अनि y1 भनेको 4 छ, f भनेको कति छ? -3। यहाँ हेर्न सक्नुहुन्छ। 2fy गर्नुस्, f को भ्यालु -3 आउँछ। 2gx गर्दाखेरि g को भ्यालु कति आउँछ? 2 आउँछ। c को ठाउँमा कति छ यहाँ? -13 छ रे। सो त्यो गर्नु भयो भने इक्वेसन अफ टेन्जेन्ट यहाँ x1 y1 gf को भ्यालु राखिदिनु हुन्छ भने आउँछ 5x + y = 19। एकदम करेक्ट। अलिकति यसले टाइम लिन्छ। सो तर करेक्ट एन्सर तपाईले यहाँ हेर्नुस्, यो कन्ट्याक्ट अफ जुन पोइन्ट छ 3,4 जुन पोइन्टमा तपाईले टेन्जेन्ट ड्रा गर्नु भएको छ नि, यो चारवटा अप्सनमा सेटिस्फाई गराइदिनुस् के जुनमा सेटिस्फाई हुन्छ त्यो नै के हुन्छ? हाम्रो करेक्ट एन्सर हुन्छ। यो सर्टकट हो। यसरी तपाईले यो फर्मुला बिर्सेको बेलामा पनि यो हामी तपाईले ठ्याक्कै करेक्ट एन्सर थाहा पाउनुहुन्छ। तर कहिलेकाहीँ कन्फ्युज हुने चान्स छ है। यदि अप्सन दुईटा चाहिँ सेटिस्फाई हुने दिदियो भने चाहिँ गाह्रो हुन्छ है। सो यहाँ चाहिँ एउटालाई मात्र सेटिस्फाई गर्छ त 100% त्यही नै हो हाम्रो एन्सर। सो 5x + y = 19 इज आवर करेक्ट एन्सर। ठीक छ। So option B is our option C, 5x + y = 19 is our correct answer. Option C is correct answer. Okay. Next question मा लागौं। Number 12. हेर्नुस् त क्वेशन रहेको छ यो रेशियो एन्ड प्रोपोर्सन सँग रिलेटेड छ। रेशियो एन्ड प्रोपोर्सन सँग छ रिलेटेड। यसको चाहिँ अब हामी एन्सर हेरौं के होला। A is to B is to C निकाल्नु छ। सो अप्सन यो चारवटा छ हामीसँग हेर्नुस्।
के होला अप्सन? ल ट्राई गरौँ त सबैजना। म यहाँ मेसेज त्यहाँ लेख्नुस् त एन्सर के आइरहेछ। 8:12:21 बी अप्सन बी मा आइरहेको छ। अरू धेरैको साथीको सी पनि आएको छ। 8:12:21 रे। सो करेक्ट एन्सर के होला एकचोटि हेर्नुस् त, ट्राई गर्नुस् त्यहाँ के होला। अप्सन बी बी नै आइरहेको छ धेरैजनाको। सो हामी यसलाई चेक गर्छौँ। लागौँ अब यसको सर्टकट ट्रिक रहेको छ, तपाईँ सजिलै एन्सर निकाल्न सक्नुहुन्छ। म तपाईँलाई ट्रिक देखाउँछु, ठिक छ? ल हेर्नुहोस् है, एकदम सर्टकट ट्रिक छ यसको। तपाईँले करेक्ट एन्सर विदिन सेकेन्ड निकाल्न सक्नुहुन्छ। ल ट्रिक हेर्नुहोस् के रहेको छ भने A:B दिएको छ, B:C छ। ल हेर्नुहोस् एन्सर निकाल्ने A:B:C को रेसियो चाहियो। हेर्नुहोस् फर्स्ट के गर्नुहोस् 2 र 4 मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ 8। कहिलेकाहीँ हामीले फर्स्टमै एन्सर पाउँछौँ फर्स्ट स्टेपले। 8 हेर्नुहोस् त, यो भनेको B र D मध्ये कुनै एन्सर हो, A र C होइन, थाहा पाइसक्यो। अगाडि बढ्नुहोस्, यो एरोले दिए अनुसार मल्टिप्लाई गर्नुहोस्। 4 र 3 मल्टिप्लाई गर्नुहोस्, के आउँछ 12। ओके, सो अझै पनि मिलिरहेछ। B र D मै अझै हामीले कुन हो फाइनल गर्नु पर्यो भने फाइनलसम्म पुग्नलाई के चाहियो त 3 into 7 into गर्नुहोस्। सो करेक्ट एन्सर इज 8:12:21 अनि अप्सन नम्बर बी। थ्याङ्क यू सो मच करेक्ट एन्सरको लागि। नेक्स्ट क्वेसनमा लागौँ। ल नम्बर 13 लिमिटसँग रिलेटेड प्रब्लम छ यो, धेरैले गर्न सक्नुहुन्छ। ट्राई गर्नुहोस्, एन्सर लेख्नुहोस् च्याटमा, एन्सर लेख्नुहोस् मेसेजमा। सो अप्सन सी रे विशालको अप्सन सी रहेको छ। अरूको पनि एन्सर आओस्, के छ भन्नुहोस् त के होला करेक्ट एन्सर। अप्सन सी। अरूको के छ? ए पनि आयो रे 1, ए अप्सन पनि आइरहेछ, सी पनि आइरहेछ। ओके ओके, अरूको पनि ट्राई गरौँ 10-15 सेकेन्ड। तर तपाईँले यो क्वेसनको एन्सर तपाईँले मलाई लाग्छ एन्सर निकाल्नु पर्दैन, डाइरेक्ट टिक गर्न सक्नुहुन्छ। यो क्वेसन त्यसको करेक्ट एन्सर आउनेछ। म तपाईँलाई ट्रिक सेयर गर्नेछु। सो कमेन्ट एन्सर लेख्नुहोस् त्यहाँ कमेन्ट प्लिज। एकदम ट्रिकी क्वेसन छ यो। एन्सर यसको एन्सर निकाल्नै पर्दैन, डाइरेक्ट टिक लाउन सकिन्छ। सो प्लिज एन्सर लेखौँ। ओके, सो म तपाईँलाई सेयर गर्दैछु यसको ट्रिक। हेर्नुहोस् ट्रिकमा जाउँ। एकदम यो हाम्रो मैले यहाँ प्रोसेस सिकाइन, प्रोसेसको बाट गर्न पनि सकिन्छ। सो करेक्ट एन्सर तपाईँको हेर्नुहोस् यसको एन्सर हुन्छ, मैले यहाँ लेखिदिएको छु कोएफिसिएन्ट अफ हाईएस्ट डिग्री टर्म। न्युमरेटरमा तपाईँको हाईएस्ट डिग्री भनेको टर्म कुन हो 3x² वाला टर्म, त्यसको कोएफिसिएन्ट कति हो 3। अनि डिनोमिनेटरमा हेर्नुहोस् हाईएस्ट डिग्री टर्मको कोएफिसिएन्ट 7x² को कोएफिसिएन्ट कति हो त 7x² मा कोएफिसिएन्ट भनेको कति हो 7। सो एन्सर हेर्नुहोस् 3/7 इज योर एन्सर। फिनिश्ड। तर ध्यान दिनु होला है, मैले यहाँ नोट एउटा लेखेँ। यस्तो खाले क्वेसन गर्दाखेरि तपाईँले यहाँ नोट हेर्नुहोस् है, मैले नोट लेखिदिएको छु। न्युमरेटर र डिनोमिनेटरको डिग्री सेम भएको बेलामा मात्र यो ट्रिक लाउनु होला, नत्र भने मिस्टेक हुन्छ। सो अरू खाले क्वेसन कस्तो हुन सक्छ म तपाईँलाई देखाउँछु। बुझ्नु भएको छ? कसैलाई केही छ कन्फ्युजन? यो न्युमरेटर र डिनोमिनेटरको डिग्री सेम भएको बेलामा मात्र यो ट्रिक लाग्छ। सो अरूमा के होला म तपाईँले बुझाउँछु है त। ओके, नेक्स्ट क्वेसन पनि गरेर हेरौँ। ल तपाईँको लागि अर्को क्वेसन यहाँ छ नम्बर 14। यसको एन्सर के होला प्लिज कमेन्टमा लेख्नुहोस्। लिमिट एन्सर प्लिज 0। एन्सर एउटा 0 आइरहेछ। अप्सन डी पनि आइरहेछ रे इन्फिनिटी हुन्छ भनेर। अप्सन ए पनि आएको छ 1 भनेर। ल हेरौँ करेक्ट एन्सर एउटा मात्र बाँकी अप्सन छ सी।
सीमा पनि कोही जाने हो कि प्लिज नेक्स्ट म तपाईहरुलाई ट्रिक सिकाउने छु तपाईले एकदम कन्फिडेन्टका साथ करेक्ट एन्सरमा टिक लाउनु हुनेछ म ट्रिक्स त्यस्तो दिन्छु प्लिज पार्टिसिपेट भइराख्नुस् भिडियो अन्तसम्म हेर्दिनुस् तपाईहरुलाई त्यस्तो ट्रिक्सहरु म आजको भिडियोबाट सिकाउने छु सुपर फास्ट ट्रिक अलिकति फास्ट भयो जस्तो पनि लाग्यो होला कमेन्टमा लेख्नुस् कि कस्तो लागिराछ बुझिराख्नु भएको छ कि छैन ल यसको ट्रिक चाहिँ के हो भने म तपाईलाई शेयर गर्दैछु अप्सन इज बी एन्ड करेक्ट एन्सर इज 0 किन रिजन हेर्नुस् यसको एन्सर चाहिँ यहाँ अब हेर्नुस् अघि मैले के भनेको थिए न्युमरेटर र डिनोमिनेटरको डिग्री सेम भयो भने अघिको ट्रिक लाग्छ तर न्युमरेटर डिनोमिनेटर भन्दा सानो भयो डिग्री अफ न्युमरेटर डिनोमिनेटर भन्दा सानो भयो रे 100% एन्सर 0 लेखिदिनुस् केही पनि गर्नु पर्दैन यो कुन केसमा हो भने त्यो चाहिँ सम्झिनु होला x टेन्ड्स टु इन्फिनिटी को केसमा हो है x टेन्ड्स टु इन्फिनिटी को केसमा न्युमरेटरको डिग्री डिनोमिनेटर भन्दा सानो छ भने एन्सर 100% 0 आउँछ अरु केही पनि गर्नु पर्दैन सो यो लिमिट इन्फिनिटी बाइ इन्फिनिटी को केसमा लाग्ने हो केही छ भने भन्नु ओके सो यो ट्रिक बाट यो सल्भ हुन्छ है त डिग्री चाहिँ हेर्नु होला यसको क्याल्कुलेसन गर्दाखेरि नेक्स्ट यसपछि पनि हाम्रो अरु पनि क्लास हुनेछ तपाईले ग्रुपमा हामी कभर गर्नेछौं फिजिक्सको क्लास पनि हुनेछ केमिस्ट्रीको पनि क्लास हुनेछ र यस्ता सुपर फास्ट ट्रिकहरु तपाईहरु समक्ष हामी शेयर गर्नेछौं जसले गर्दाखेरि इन्ट्रान्समा तपाईको नाम निस्किन्छ सो आफ्नो साथीहरुको सर्कलमा इन्भाइट गर्नुस् शेयर गर्नुस् उहाँलाई पनि यो ग्रुप जोइन गर्न भन्नुस् हामी तपाईहरुलाई सपोर्ट गर्न विभिन्न टिप्स र ट्रिक्सहरु लिएर आउने छौं फिजिक्स केमिस्ट्री हाम्रो आरके सरको छ क्लास त्यहाँ आइजेके सरको पनि केमिस्ट्री क्लास र सुपर फास्ट ट्रिकहरु शेयर गर्ने छौं अहिले चाहिँ तपाईहरु हाम्रो लाइभ म्याथ क्लासमा हुनुहुन्छ र हामी टिप्स र ट्रिक्सहरु शेयर गर्दै छौं ओके प्लिज क्वेशन नम्बर 15 शेयर यहाँको स्क्रिनमा छ यो सल्भ गरौँ एन्सर लेख्नुस् ट्राई गर्नुस् र एन्सर लेख्नुस् करेक्ट एन्सर लेख्नुस् सो इन्फिनिटी अप्सन डी एउटा एन्सर फर्स्ट हाम्रो एन्सर आएको छ एएससी 222 पीबी लेख्ने साथी 1 पनि आएको छ राजेशको 1 एन्सर रहेको छ ईशानको अप्सन डी रहेको छ त्यसरी नै अरु साथीहरुको पनि अप्सन सी पनि आयो ओके सो अब सबै अप्सन आइसके जस्तो छ 0 मात्र नआएको बी डी अप्सन आकाशको पनि डी अमिषाको सी ईशानको डी रहेको छ अरु कमेन्टमा लेख्नुस् के एन्सर आयो प्लिज कमेन्टमा लेख्दै जाऊ म करेक्ट एन्सर दिने छु 100% तपाईको यो ट्रिकले काम गर्नेछ र तपाईले केही पनि गर्नु पर्दैन डाइरेक्ट टिक लाए पनि हुन्छ त्यही भएर हामीले सुरुमै तपाईलाई भनेका थियौ डुइङ विदाउट डुइङ नगरिकन कसरी गर्ने त्यो ट्रिकहरु सिकाउँछौं सुपर फास्ट ट्रिकहरु तपाईले यो आजको भिडियोबाट सिक्नुहुनेछ र यस्ता क्लासहरुबाट एटेन्ड गर्नुहुन्छ भने पनि सिक्नुहुनेछ अप्सन तिर लाग्छौं हामी ओके एउटा फेरि म कमेन्ट हेर्छु र त्यसको एक्सप्लेन करेक्ट एन्सर के हो रिचाको पनि अप्सन डी रहेको छ म एक्सप्लेनेसन तर्फ लाग्छु ओके सो हेरौं करेक्ट एन्सर के त ट्रिक चाहिँ के हो व्हाट इज द ट्रिक पहिला फर्स्टमा एन्सर चेक गरौँ सो करेक्ट एन्सर इज इन्फिनिटी अप्सन डी कहिलेकाहीँ अप्सन डी मा त्यो इन्फिनिटी को ठाउँमा डीएनई लेख्या हुन्छ जसको मिनिङ हुन्छ डज नट एक्जिस्ट डीएनई लेख्या हुन्छ जसको मिनिङ के हुन्छ डज नट एक्जिस्ट त्यो पनि तपाईहरुले ध्यान दिनु होला सो एन्सर किन आयो त ट्रिक के हो हेर्नुस् फर्स्टमा हामीले के गरेका थियौ न्युमरेटर र डिनोमिनेटरको डिग्री के थियो सेम थियो त्यसपछि के गर्यौ न्युमरेटरको डिग्री डिनोमिनेटर भन्दा के थियो सानो थियो अहिले चाहिँ के छ न्युमरेटरको डिग्री डिनोमिनेटर भन्दा ठूलो छ भने अलवेज द एन्सर इज इन्फिनिटी अर डज नट एक्जिस्ट यो कुन लिमिटको फर्ममा इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा छ भने सो प्लिज डोन्ट बी कन्फ्युज्ड करेक्ट एन्सर अप्सन डी इन्फिनिटी केही छ भने कमेन्टमा लेख्नुस् कि कन्फ्युजन छ भने कमेन्टमा लेख्नुस् अब म त्यसको एन्सर दिनेछु है त डज नट एक्जिस्ट ओके सो अब अर्को पनि एउटा सुपर फास्ट ट्रिक भएकै एउटा क्वेशन तर्फ म लाग्छु नम्बर 16 यसको एन्सर के होला द जनरल टर्म इज 4n - 7 अप्सन फर्स्ट रहेको छ -7 4
एन्ड -4 अनि 7 अप्सन तपाईको 4 वटा अप्सन छ त्यहाँ हामीले कमन डिफरेन्स निकाल्नु छ जनरल टर्म दिएको छ प्लिज कमेन्टमा लेख्नुस् एन्सर यहाँहरुको एन्सर के हो त कमेन्टमा लेखौं एन्सर के हो ओके कमेन्ट आउन थालिसक्यो म अप्सन बी रे अप्सन बी प्रतीक्षाको एन्सर बी आइराखेको छ यस सी लेख्ने साथीको एन्सर पनि बी आएको छ अप्सन बी राजेशको अप्सन सी रहेको छ अप्सन बी बी सी आइराखेको छ बी र सी मा अझै पनि कन्फ्युजन छ सो एउटामा कन्फिडेन्टली भन्नु पर्यो कसको एन्सर बी नै रिचाको पनि बी आयो आकाशको पनि बी छ धेरैको बी आइराखेको छ करेक्ट एन्सर के होला यो 2 सेकेन्ड पनि एन्सर लाग्यो यसको एन्सर टिक मात्र लाउन जति टाइम लाग्छ त्यति मात्रै हो यो क्वेशनको एन्सर 2 सेकेन्डमा पनि तपाईले दिन सक्नुहुन्छ यदि यो ट्रिक हेर्नु भयो भने थाहा पाउनु भयो भने सो त्यो ट्रिक चाहिँ किन न सिक्ने त हैन त हो हजुर हजुर ल अप्सन बी र सी मा अड्केको छ हाम्रो एन्सर सो हेरौं यहाँ एन्सर त्यही आइराखेको छ करेक्ट एन्सर हामी चेक गर्छौं ओके ल म एन्सर तर्फ लागे है त सो यो यसको चाहिँ प्रोसेस पनि मैले यहाँ गर्न चाहिँ गर्दै छु तर त्यो प्रोसेस तपाईले नगर्नु होला ट्रिक पनि म डाइरेक्ट ट्रिकै शेयर गर्छु ओके सो यसको एन्सर के हुन्छ भने प्रोसेस के हो भने तपाई यहाँबाट के गर्नुस् T1 T2 T3 निकाल्नुस् अनि कमन डिफरेन्स आउँछ राइट T1 कसरी निकाल्ने n को ठाउँमा 1 राख्नुस् T2 कसरी निकाल्ने n को ठाउँमा 2 राख्नुस् त्यो गर्नुहुन्छ तपाईको एन्सर आउँछ ल अब चाहिँ यसको हामी ट्रिक हेरौं सो डाइरेक्ट यहाँ के हेर्ने भने यस्तो केसमा जुन n को कोएफिसिएन्ट छ त्यही नै एन्सर हाम्रो हुन्छ n को कोएफिसिएन्ट नै एन्सर हुन्छ हो त्यहीमा डाइरेक्ट टिक लगाइदिने n को कोएफिसिएन्ट के छ यहाँ 4 छ सो 4 इज आवर करेक्ट एन्सर डाइरेक्ट टिक लाउँदा हुन्छ यसमा 100% मिल्छ ओके सो अर्को क्वेशन तर्फ लाग्ने हो अर्को पनि एउटा क्वेशन छ मैले राखे यहाँ त्यो ट्राई गर्दै गर्नुस् त अनि करेक्ट एन्सर लेख्नु होला प्लिज ट्राई गर्दै गरौँ एन्सर चाहिए प्लिज कमेन्टमा लेख्नुस् ट्राई गर्नुस् एन्सर के आउला यसको पनि एन्सर तपाईले 5 सेकेन्ड भित्रमा निकाल्न सक्नुहुनेछ म तपाईलाई ट्रिक शेयर गर्ने छु सल्भ गर्नुस् र एन्सर लेख्नुस् के होला करेक्ट एन्सर 1 2 3 4 5 डट डट n सम्म 55 छ प्लिज ऑप्शन में लेख्नुस् एन्सर के आयो ऑप्शन डी प्रकृतिको ऑप्शन डी आएको छ 3025 अरुहरुको पनि एन्सर आओस् के हो करेक्ट एन्सर एकदम सर्टकट मेथड छ यसको तपाईले मैले भने नि 5 सेकेन्ड भन्दा बढी लाग्दैन यो सल्भ गर्नलाई सो अरुको पनि एन्सर म हेर्दै छु के आउँदै छ ऑप्शन बी आयो विशालको एन्सर बी आएको छ प्लिज ट्राई गरौँ सुपर फास्ट ट्रिक दिने छु सो तपाईले ऑप्शन डी आकाशको पनि ऑप्शन डी आयो ओके सो करेक्ट एन्सर तर्फ लागौ सो म तपाईलाई डाइरेक्ट ट्रिक शेयर गर्ने छु यसको प्रोसेस पनि छ सो प्रोसेसको लागि तपाईहरुले अब पछि हाम्रो YouTube च्यानल रहेको छ YouTube च्यानलमा भिडियो हेर्नु होला थुप्रै भिडियोहरु हामीले राखेका छौं भने
मैले लिंक पनि तपाईलाई भिडियो च्यानलको नाम पनि दिनेछु सुरुमा पनि मैले शेयर गरेको थिएँ लोके सो हामी लाग्छौं यसको करेक्ट एन्सर तर्फ सो मैले डाइरेक्ट यहाँ एन्सर दिएको छु जे यसमा एन्सर जुन सम अफ नेचुरल नम्बर दिएको छ नि त्यसको स्क्वायर गर्दिनुस् एन्सर आउँछ 100% अनि यसको स्क्वायर गर्नलाई पनि तपाईलाई यो होप तपाईलाई यो ट्रिक थाहा छ 55 को स्क्वायर डाइरेक्ट गर्न सकिन्छ सो डाइरेक्ट एन्सर तपाईले जे एन्सर छ त्यसको स्क्वायर गर्दिनुस् म च्यानलको नाम यहाँलाई म दिने छु च्यानलको नाम सुरुमा पनि मैले सुरुको साइडमा देखाएको थिएँ म फेरि पनि शेयर गर्ने छु MIT स्पेस म्याथ इज ट्रिकी गर्नुभयो भने हाम्रो च्यानल म्याथको च्यानल तपाईले देख्न सक्नुहुन्छ थुप्रै भिडियोहरु हामीले 200 प्लस भिडियोहरु राखिसकेका छौं सो डाइरेक्ट यहाँ सम अफ नेचुरल नम्बर जे छ त्यसको स्क्वायर गर्नुहोस् सम अफ क्यूब अफ नेचुरल नम्बर आइहाल्छ सो तपाईले केही गर्नु पर्दैन यो मेथडले काम गर्छ हामी यहाँलाई च्यानलको नाम पनि दिनेछौं तपाईले मजाले पुन सक्नुहुन्छ सो चिन्ता नगर्नुहोस् अहिलेलाई यो क्वेशन तर्फ लागौं है त सो यहाँ मैले लेखिदिएको छु ट्रिक चाहिँ के हो भने सम अफ क्यूब नम्बर्स भनेको सम अफ n क्यूब नम्बर्स इज स्क्वायर अफ सम अफ नेचुरल नम्बर्स क्यूब नम्बरको सम भन्नु स्क्वायर नम्बरको समको स्क्वायर हो है त्यही भएर सम अफ नेचुरल नम्बर दिएको छ भने क्यूबको सम निकाल्नु पर्यो भने डाइरेक्ट स्क्वायर गरिदिनुस् 100% मिल्छ है बुझ्नु भयो नि सम अफ नेचुरल नम्बर दिएको छ क्यूबको सम निकाल्नु पर्यो भने जुन एन्सर थियो त्यसको स्क्वायर गरिदिनुस् एन्सर इज करेक्ट एन्सर इज अप्सन डी है त अझै पनि थुप्रै क्वेशनहरु छ म तपाईलाई बढी भन्दा बढी क्वेशन सिकाउन चाहन्छु सो त्यो भएर अलिकति फास्ट लागेको हुन सक्छ माय डियर स्टुडेन्ट्स धेरै ट्रिक्सहरु सिक्नुस् तपाईको नाम निस्कोस् त्यो हो मेरो शुभकामना मेरो चाहना नेक्स्ट क्वेशन रहेको छ हेर्नुस् 18 नम्बर क्वेशन यो धेरै चोटी सोध्ने क्वेशन एकदम ट्रिकी क्वेशन हो यसको एन्सर पनि 5 सेकेन्ड भित्र दिन सक्नुहुन्छ यदि बुझ्नु भयो भने ट्रिक थाहा छ भने 5 सेकेन्डमा एन्सर आउँछ तपाईहरुको एन्सर के हो प्लिज शेयर गर्नुस् कमेन्टमा लेख्नुस् म्याथ ट्रिकी हुन्छ तपाईले टिप्स र ट्रिक्स थाहा हुनु पर्यो नयाँ नयाँ टेक्निक्स थाहा हुनु पर्यो कमेन्टबाट एन्सर मलाई भन्नुस् प्लिज 128 एन्सर फर्स्ट एन्सर हाम्रो आएको छ 128 अरु साथीहरुको पनि एन्सर आओस् के होला प्लिज कमेन्टमा लेख्नुस् 128 एन्सर आइरहेको छ सो अरु साथीहरुको एन्सर 2 पावर 7 भनेर लेखिराख्नु भएको छ सो 128 अरु पनि के होला लेख्दै जाम त्यो साथीहरु अप्सन ए रे अप्सन ए आइरहेछ रिसाको पनि अप्सन ए आएको छ सो ल अरु पनि कमेन्ट गरौँ के एन्सर आयो गर्दै गरौँ सो ओके हामी लाग्छौं यसको ट्रिक तर्फ अर्को पनि साथीहरु ट्राई गर्दै गरौँ ए सबैको ए एन्सर आएको छ एन्ड द करेक्ट एन्सर इज अप्सन ए नै हो त्यो चेक गरौँ अब ट्रिक चाहिँ के रहेछ त्यो हेर्नु व्हाट इज द ट्रिक ध्यान दिएर लेख यहाँ हेर्नुस् है मैले लेखिदिएको छु यदि TP इक्वल्स टु R छ T4 R छ नि हजुर TP दिएको R छ भने प्रोडक्ट अफ 2P - 1 इज R पावर 2P - 1 भन्न खोजेको के हो भने हामीले दिएको कति छ T4 दिएको छ T4 दिएको छ भने यस्तो केसमा हामीले 4 भनेको 4 को टाइम्स 2 गर्नुस् 8 - 1 7 सो प्रोडक्ट अफ 7 टर्म इज 2 पावर 7 डाइरेक्ट गर्दिनुस् है यहाँ p को ठाउँमा हाम्रो कति छ 4 छ सो अनि TP इक्वल्स टु 2 छ हाम्रो सो तपाईले यो 2P - 1 पावरमा राख्नुहुन्छ भने 7 हुन्छ 4 2 जा 8 - 1 7 2 पावर 7 इज आवर करेक्ट एन्सर के कन्फ्युजन छ कमेन्टमा लेख्नु होला बुझिराख्नु भएको छ कि छैन कस्तो छ सो अझै योभन्दा बेटर हामीहरु क्लासमा पनि अझै तपाईहरुले को सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने छौं सो यो हाम्रो फर्स्ट क्लास हो लाइभ क्लास ट्रेनिङ गरिरहेका छौं सो यसपछि हामी कन्टिन्युटी दिन्छौं अझै योभन्दा बेटर परफर्मेन्सका साथ हामी अगाडि आउने छौं नेक्स्ट एउटा यो म्याट्रिक्ससँग क्वेशन रहेको छ हेर्नुस् त
के होला एन्सर करेक्ट एन्सर a स्क्वायर फाइन्ड गर भनेको छ a को भ्यालु दिएको छ भने यो पनि तपाईले 5 सेकेन्डमा गर्न सक्नुहुन्छ यदि ट्रिक थाहा छ भने प्लिज करेक्ट एन्सर लेख्नुस् हजुर हजुर एन्सर टाइप गरौँ यो तपाईले यसो गर्नलाई टाइम लाग्न सक्छ तर म स्योर छु के भने यो भिडियो हेरेर तपाईले जब ट्रिक थाहा पाउनुहुन्छ नि 5 सेकेन्ड पनि लाग्दैन हो नि अहिलेसम्म क्वेसन जसरी गर्नु भएको छ 5 सेकेन्डमा पनि क्वेसन यो क्वेसनको एन्सर 5 सेकेन्डमा गर्न सक्नुहुनेछ चाहिँ म के भन्छु भने त्यो नगरिकन पनि टिक लाउन सक्नुहुन्छ त्यो चाहिँ ट्रिक दिनेछु सो प्लिज हेर्दै गर्नुहोस् प्लिज एन्सर म तपाईहरु कमेन्टमा लेख्नुस् के एन्सर आयो अप्सन बी रे आकाशको एन्सर बी आएको छ हो अरु पनि को एन्सर आओस् ए पनि आयो प्रतीक्षाको एन्सर ए बी आइराखेको छ सो प्लिज अरु पनि साथीहरु कमेन्ट गर्नुस् के एन्सर आयो तपाईहरुको विदिन सेकेन्ड हामीले सुरुमै भनेको थियौ विदिन सेकेन्ड हामी तपाईलाई एन्सर निकाल्ने मेथड सिकाउने छौं ए डी पनि आछ राजेश अधिकारीको डी एन्सर आइराखेको छ सो अरुको पनि एन्सर प्लिज के एन्सर आयो ठीक सो यति पनि लाग्दैन मैले भनेको छु तपाईले 5 सेकेन्ड भित्रमा एन्सर निकाल्ने ट्रिक सिकाउने छु प्लिज अहिलेलाई चाहिँ प्रोसेसबाट गर्नुस् तपाई जुन प्रोसेस थाहा छ त्यो चाहिँ ट्राई गर्नुस् 5 सेकेन्ड अझै पनि विशालको पनि एन्सर ए रे अप्सन ए ओके म तपाईहरुलाई अप्सन यो करेक्ट एन्सर निकाल्ने ट्रिक चाहिँ सिकाउँछु हेर्नुस् है ट्रिक डाइरेक्ट ट्रिकमा जान्छौं हामी सो एन्सर इज हेर्नुस् यहाँ एन्सर मैले लेखिदिएको छु एन्सर कुन अप्सन हो अप्सन अब थाहा पाउनुभयो अप्सन कुन हो हेर्नुस् है करेक्ट एन्सर हाम्रो के रहेछ अप्सन नम्बर डी के हो त ट्रिक हेर्नुस् है यदि ए हेर्नुस् है यो यस्तो खाले म्याट्रिक्स ए छ भने यसको स्क्वायर निकाल्ने हो भने सबैको एंगलमा यो जुन स्क्वायर निकाल्नु छ भने 2 ले मल्टिप्लाई गर्दिनुस् एंगलमा मात्र है यहाँ थीटाको ठाउँमा थीटा हुन्छ हेर्नुस् है अरु जस्ताको त्यस्तै हुन्छ जस्ताको यहाँ चाहिँ ट्रिक हेर्नुस् मैले ट्रिक तपाईहरुको स्क्रिनमा लेखिदिएको छु स्क्वायर निकाल्नु छ भने एंगल डबल हुने भो क्यूब निकाल्नु छ भने एंगल ट्रिपल हुने भो पावर 4 निकाल्नु छ भने डाइरेक्ट 4 एंगललाई 4 टाइम्स गर्दिनुस् एन्सर आउँछ गर्नै पर्दैन कस्तो लागिरहेछ ट्रिकहरु कमेन्टमा लेख्नुस् प्लिज अर्को पनि यहाँ क्वेशन तपाईको लागि राखेको छु एकदम यो पनि तपाईले 5 सेकेन्ड भित्र एन्सर लेख्न सक्नुहुन्छ 100% 5 सेकेन्ड भित्र करेक्ट एन्सर अप्सनमा लेख्नुस् हो विधानले बवाल भनेर लेख्नु भएको छ इन्क्रेडिबल भनेर एन्सर आइराछ सो प्लिज थ्यांक यू सो मच तपाईहरुको साथ चाहिएको छ अझै पनि हामी यस्ता थुप्रै ट्रिकहरु तपाईहरुलाई दिने छौं र विदिन सेकेन्ड एन्सर निकाल्ने ट्रिक्सहरु तपाईहरुलाई हामी सिकाउने छौं यो हाम्रो चाहिँ प्रमिस तपाईहरुलाई च्यानलको नाम पनि अहिले म दिने छु कृपया साथीहरुसँग शेयर गर्नु होला यो एकदमै म दिने छु थ्यांक यू सो मच तपाईहरुलाई च्यानलको नाम पनि हामी लिंक पनि दिने छौं 200 प्लस भिडियोहरु छ 11 12 को कोर्सहरु पनि पुरै हामी पढाउने कोर्सहरु राख्ने गरेका छौं यस्ता ट्रिकहरु थुप्रै छ पहिला अहिलेलाई चिन्ता नगर्नुस् तपाईले हामी च्यानलको नाम र लिंक्स पनि दिने छौं फेसबुक पेज पनि छ हाम्रो अहिलेलाई पहिला सिक्नुस् हामी तपाईलाई हाम्रो प्रचार भन्दा पनि तपाईको सफलता तपाईलाई पढाउनु ठूलो कुरा रहेछ त्यही भएर तपाईलाई हामीले च्यानलको नाम नै दिन्छौँ भनिरहेको छु लास्टमा दिन्छु पक्कै पनि दिन्छु तपाईहरुकै लागि नै त्यो च्यानल बनाएको हो तपाईहरुकै लागि हो त्यो प्लिज पहिला एन्सर दिनुस् यो क्वेशनको एन्सर दिनुस् त्यसपछि म तपाईलाई अप्सन डी रे सी पनि अप्सन आएछ प्लिज अरु साथीहरु पनि कमेन्ट गर्नुस् पहिला सिक्नुस् तपाई सिक्नुस् त्यो ठूलो कुरा हो हाम्रो लागि अनि त्यसपछि सिकाउने काममा हामी सधैं लाग्ने छौं तपाईलाई सहयोग गर्ने काम हाम्रो तर्फबाट जारी हुनेछ यो हाम्रो चाहिँ प्रमिस छ हाम्रो टिम छ हाम्रो स्ट्रङ टिम रहेको छ त्यसपछि अब फिजिक्स केमिस्ट्रीको पनि क्लास हुनेछ आरपी सरहरुको आइजिके सरको क्लास छ उहाँहरुको पनि युट्युब च्यानल रहेको छ म त्यो पनि शेयर गर्ने छु प्लिज पहिला अहिले सिक्नुस् त्यसपछि अरु पनि क्लास जोइन गर्नु होला अनि ओके सो प्लिज अप्सन सी पनि आइसक्यो डी आछ अब म तपाईहरुलाई करेक्ट एन्सर तर्फ लान्छु है त ल
ओके, अझै पनि कमेन्ट आइराखेको छ। सो म कमेन्ट तपाईँको पढ्छु। करेक्ट एन्सर अब त्यसपछि म करेक्ट एन्सर डी र बी पनि एन्सर आयो। आकाश कोहीले बी पनि एन्सर आएछ अरे। प्लिज यो क्वेसन अब म सोलुसनतर्फ लागेँ है त। बी डी सी सबै एन्सर आइसक्यो। सो एउटा मात्रै करेक्ट एन्सर हो। ल हेर्नुहोस्, बबल छ एन्सर एन्ड ट्रिक पनि छ हामीसँग। एन्सर करेक्ट एन्सर इज 0। सो अप्सन सी इज करेक्ट एन्सर। कसरी आउँछ म भन्छु। यो ट्रिक हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस्। तपाईँको स्क्रिनमा म्याट्रिक्स ए दिएको छ, एबिसिडी जेसुकै होस्। 2/2 कोमा मात्र यो लागू गर्नु होला है त। 3/3 को हामी पछि सिकाउँछौँ। सो 2/2 मा यो 100% लाग्छ। 3/3 को लागि अलिक फरक छ। सो ए स्क्वायर माइनस हेर्नुहोस् है, ए प्लस डी, यो ए प्लस डी गर्नुहोस् इन्टु ए प्लस डिटर्मिनेन्ट अफ ए टाइम्स आई इक्वल्स टु 100% 0 हुन्छ। कसरी अब एन्सर हाम्रो 0 भयो हेर्नुहोस् त। ए स्क्वायर छ, 2 + 1 कति हुन्छ? 2 + 1 3 छ। यहाँ ए पनि छ अनि यसको डिटर्मिनेन्ट निकाल्नुस् त कति हुन्छ? 2 - 20 कति? -18 आयो कि आएन? सो यो लेफ्ट ह्यान्ड साइड मिलेपछि राइटमा के आउनु पर्यो आन्सर? 0 आउनु पर्यो। यो ट्रिक, यो करेक्ट एन्सर हाम्रो। थ्याङ्क यू सो मच। सो यो हामी एकैछिनमा एन्सर, यदि हामीलाई यो इक्वेसन चाहिँ सम्झिनु होला है त। लास्ट इक्वेसन ठिक छ। अर्को क्वेसन सिक्ने त पक्कै पनि। सो तपाईहरुको लागि हाम्रो क्वेसन अप्सन सी रहेको छ। यहाँ ठिक लागिसक्यो, स्टार देखाएको छ। ओके, नेक्स्ट क्वेसन पनि म सिकाउँछु। ओके, ए छ, ए क्युब निकाल्नु पर्यो भन्नुस्। यसको पनि ट्रिक म तपाईलाई 5 सेकेन्ड भित्रमा कसरी एन्सर निकाल्ने म सिकाउने छु। प्लिज कमेन्टमा लेख्नुस् एन्सर। 5 सेकेन्डमा एन्सर आउने छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। एकदम राम्रो कमेन्ट गरिराख्नु भएको छ। तपाईहरुको नाम निस्कोस् त्यो हाम्रो शुभकामना छ, हाम्रो चाहना छ, हाम्रो आशीर्वाद तपाईहरुसँग छ, माया छ। सो प्लिज ट्राई गर्दै गर्नुस्। यस्ता कुराहरु थुप्रै सिकाउने छौं तपाईहरुलाई। तपाईहरुको लागि हामी यस्ता थुप्रै ट्रिक्सहरु लिएर आइरा छौं। प्लिज कमेन्टमा एन्सर लेख्नुस्। यसको पनि 5 सेकेन्ड भित्र एन्सर निकाल्ने सिकाउने छु। पावर 2 3 4 5 जे भए पनि यस्तो खाले क्वेशनमा तपाईले 5 सेकेन्ड भित्र एन्सर दिनुहुन्छ। धेरैले बी भनिराख्नु भएको छ। विधानको पनि एन्सर बी, मैले विशालको बी सबैको बी देखेको छु। यो अप्सन बी हो कि हैन तपाईले म ट्रिक दिनेछु। त्यो ट्रिकले तपाईले 5 सेकेन्ड भित्र एन्सर दिनुहुनेछ। एन्ड वाट एभर इज दिस पावर 3 को ठाउँमा जे भए पनि, अहिले मैले यहाँ सानो नम्बर लेखेको छु, बी बी नै एन्सर म चेक गर्छु है त। ल ट्रिक चाहिँ के छ त यसको ट्रिक? ल हेर्नुस्, ट्रिक तपाईको स्क्रिनमा आउँदै छ, आइसक्यो। एन्सर करेक्ट एन्सर चाहिँ भयो 1 3 0 1। एन्सर कसरी आयो? यो ट्रिक हो, हेर्नुस् है, यो हो ट्रिक। सो हाम्रो करेक्ट एन्सर इज अप्सन डी। हेर्नुस् है, धेरैले मिस्टेक गर्नु भएको छ। अप्सन डी जहिले पनि यो सम्झिनु होला। 1 1 0 1 1 1 अनि 0 छ। यो म्याट्रिक्स भयो भने 100% ए एन निकाल्नलाई खाली यो जुन छ फर्स्ट रोको सेकेन्ड एलिमेन्ट चेन्ज हुन्छ। यहाँ एन छ भने एन लेख्ने, 2 छ भने 2 लेख्ने, 3 छ भने 3 लेख्ने, अरु एज इट इज हुन्छ। तपाईले ट्राई गर्न सक्नुहुन्छ 1 by 1 मल्टिप्लाई गरेर, बाइ जनरल मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। केही छ बुझ्नुभयो यो ट्रिक? कमेन्टमा लेख्नुस् बुझ्नु भएन भने। बुझाउने जिम्मा हाम्रो हो, 100% बुझाउँछौं। यसको ग्यारेन्टी ल्याउँछौं, बुझाउँछौं। बुझ्नुहुनेछ म्याथ। थ्याङ्क यू सो मच। राम्रो एकदम इन्स्पायरिङ कमेन्टहरु दिइराख्नु भएको छ। तपाईहरुको साथ र सहयोग भयो भने अझै पनि हामीले योभन्दा बेस्ट ट्रिकहरु शेयर गर्नेछौं। नेक्स्ट क्वेशन तर्फ लाग्छु। अझै हेर्नुस्, एउटा यो क्वेशन छ, अघि जस्तै क्वेशन छ। प्लिज यो पनि ट्राई गरौँ अब। अनि करेक्ट एन्सर चाहिँ लेख्नु होला अप्सनमा। प्लिज एन्सर लेख्न थाल्नुस्। 5 सेकेन्ड भित्र एन्सर निकाल्ने ट्रिकहरु सिकाउँदै छौं हामी। प्लिज भिडियो हेर्नुस्, इन्जोय गर्नुस्, नाम निकाल्नुस्। बढी भन्दा बढी साथीहरुमा शेयर पनि गर्नु होला, साथीहरुलाई इन्भाइट पनि गर्नुस्। सबैलाई हामी सिकाउन चाहन्छौं। सो यसको करेक्ट एन्सर के होला? प्लिज लेख्नुस्, कमेन्टमा लेख्नुस्। तपाईहरुलाई अलिकति टाइम लागिरहेको छ, चिन्ता नगर्नुस्। हामी सुपर फास्ट ट्रिक दिने छौं, 5 सेकेन्ड भित्र एन्सर निकाल्ने। विश्वास लाग्दैन? एकछिन कुर्नुस्।
5-10 सेकेन्ड जति सकेपछि हजुर 5-10 सेकेन्ड कुर्नुस् हामी त्यो सुपर फास्ट ट्रिक दिनेछौँ यहाँलाई सो म साथीहरुको एन्सर आउन थालिसकेको छ म पढ्दै छु के एन्सर आयो सो के अप्सन डी रे प्रकृतिको अप्सन डी छ हजुर अरु अप्सन डी अरु पनि लेखौं यहाँ अप्सनहरु के आयो एन्सर यो इन्टु गर्नलाई तपाईलाई टाइम लागेको हो तपाई चिन्ता नगर्नुस् इन्टु नगर्ने मेथड हामी सिकाउँछौं 5 सेकेन्ड भित्र एन्सर आउनेछ तपाईको ल हेर्दै जानुस् ल अब तपाईलाई म भन्दिन्छु तपाईले पनि किन थियो धेरै कुरा आउनु नि हैन एन्सर करेक्ट एन्सर छ अप्सन डी तर आउँछ कसरी यो हेर्नुस् यहाँ ट्रिक हेर्नुस् त ए को ठाउँमा जे भए पनि मिल्छ तर सेम नम्बर हुनु पर्यो है यो भयो भने तपाईको के हुन्छ भने ए छ सबै भने सो ए को पावर n निकाल्नु हुन्छ भने 2 को पावर के हुन्छ n - 1 सो हाम्रो n कति छ यहाँ n भनेको कति छ यहाँ हेर्नुस् 3 सो 2 को पावर कति हुने भयो 3 - 1 2 2 को पावर 2 गर्दाखेरि कति आयो त 4 अरु कुनैमा छदै छैन टिक लगाइदिनुस् 4 भएको एउटा मात्रै छ डी अप्सन डी दिस इज योर करेक्ट एन्सर सो कस्तो लाग्यो ट्रिक प्लिज कमेन्टमा लेख्नु होला यस्तो थुप्रै ट्रिक्सहरु हामी सिकाउने छौं तपाईलाई बुझ्नु भयो त जुन पावर छ यहाँ त्यसमा -1 गरेर 2 को पावर लेख्ने अरु सब त यो पावर त सेम हुन्छ त्यसमा केही फरक छैन हेर्नुहुन्छ सबैमा एक छदै छ खाली कोएफिसिएन्ट निकाल्नु पर्यो सो यहाँ पावर n छ भने हाम्रो एन्सरमा आउँछ 2 को पावर n - 1 सो यहाँ हाम्रो कति छ n 3 सो 3 - 1 कति हुने भयो 2 हुने भयो 2 को पावर 2 4 आउँछ सो अप्सन डी इज करेक्ट एन्सर अप्सन डी इज करेक्ट एन्सर थ्यांक यू सो मच करेक्ट एन्सर को लागि अर्को एउटा ट्रिक सिकाउने छु यो डेरिभेटिभको ट्रिक्स लिएको छु सुपर फास्ट ट्रिक यो पनि तपाईले 5 सेकेन्ड भित्र गर्न सक्नुहुन्छ कुनै फर्मुला पनि चाहिँदैन हो नि ल एन्सर तपाईको लेख्नुस् एन्सर अप्सनमा अप्सन एन्सर लेख्नुस् के होला च्याट बक्समा नम्बर विशालले पनि सुपर भनिराख्नु भएको छ थ्यांक यू सो मच अप्सन ए रे यसको एन्सर चाहिँ आइरहेछ साथीहरुको एन्सर ए आयो रे अरु पनि लेख्नुस् अब हामी चाँडै तपाईले भिडियोको हाम्रो युट्युब च्यानलको नाम पनि भन्ने छौं र तपाईहरुसँग छलफल गरेर एकछिन डिस्कस गरेर हामी आजको क्लास पनि अन्त गर्ने छौं र पछि आउने भाषा पनि गर्छौं तपाईहरुलाई यहाँ यस्ता ट्रिकहरु सिकाउने सो ओके म यहाँ तपाईहरुको टाइम वेस्ट नगरिकन यो डेरिभेटिभको फर्मुला बिर्से जस्तो लाग्यो फर्मुला बिर्सिनु भएको छ चिन्ता नगर्नुस् इज देयर एनी ट्रिक यस वी हैव ट्रिक बिकज मैथ इज ट्रिकी अप्सन ए आइरहेछ धेरै साथीहरुको म तपाईलाई करेक्ट एन्सर देखाउँछु यसको कुनै ट्रिक छ पक्कै पनि तपाईले सोध्न खोज्नु भयो होला म ट्रिक दिन्छु छ पक्कै पनि हामीसँग ट्रिक छ यस सो यो फर्मेट सम्झिनुस् ax + b / cx + d यो फर्मेटमा छ क्वेशन सो यसको ट्रिक के हो म यहाँ तपाईलाई देखाइदिन्छु हेर्नुस् dy/dx निकाल्नु पर्यो भने a * d गर्नुस् b * c गर्नुस् अनि डिनोमिनेटरको स्क्वायर गरिदिनुस् एन्सर हेर्नुस् है a * d गर्नुस् b * c गर्नुस् अनि डिनोमिनेटरको स्क्वायर गरिदिनुस् एन्सर आयो सो कति एन्सर आउँछ 5 * 4 - 3 * 2 सो 3x + 5 होल स्क्वायर अप्सन के आयो त अप्सन नम्बर डी इज आवर एन्सर यो ट्रिक डेरिभेटिभको फर्मुला थाहा छैन पनि गर्न पाइन्छ सो थ्यांक यू सो मच आजको लागि हाम्रो यो लास्ट स्लाइड तपाईले लागि सोधिराख्नु भएको थियो हाम्रो युट्युब च्यानलको नाम के हो सो यो हाम्रो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी सो तपाईले त्यो फिल गरिसक्नु भएको छ म्याथ ट्रिकी नै हो 5 सेकेन्ड भित्र एन्सर निकाल्न सकिन्छ सो हाम्रो फेसबुक पेज पनि रहेको छ सो MIT स्पेस म्याथ इज ट्रिकी फेसबुक पेज रहेको छ त्यहाँ गएर पनि तपाईले भिडियोहरु कमेन्ट आइराखेको छ तपाईहरुको कमेन्ट हामी हेरिरहेका छौं र त्यो अनुसार हामी तपाईलाई सहयोग गर्ने भाषा दिन्छौं प्रमिस गर्छौं अर्को हाम्रो यो फेसबुक पेज मैले यहाँ लेखिसके हेर्नुस् युट्युब च्यानल छ लाइक सब्स्क्राइब गर्नु होला गएर भिडियो हेर्नुस् अझै यसपछिको हाम्रो क्लास फिजिक्स सरको छ फिजिक्स गुरुकुल भन्ने युट्युब च्यानल पनि छ आरपी सरले क्लास लिनुहुनेछ आइजेके सरको पनि छ क्लास
तपाईले इन्जोय गर्नुहोला। यस्ता थुप्रै ट्रिकहरू तपाईहरुलाई हामी शेयर गर्नेछौँ। थुप्रै ट्रिक्सहरू, अमेजिङ ट्रिक्सहरू। थ्यांक यू सो मच तपाईहरुको कमेन्ट्सको लागि, इन्करेजमेन्टको लागि। यस्ता थुप्रै ट्रिक्सहरू हामी दिने हाम्रो सोच रहेको छ र शेयर गर्न चाहन्छौँ। सो thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.